हेलो गाइस, आज म फेरि यो भोल्युमेट्रिक एनालाइसिसको अर्को न्युमेरिकल सोल्भ गर्न गइरहेको छु। यो न्युमेरिकल मलाई विशाल खत्री साथीले मलाई कमेन्ट गरेछ कि सोल्भ गरिदिनुको लागि। उहाँले यो अस्मिताको ओल्ड इज गोल्डबाट भन्नुभएको छ कि न्युमेरिकल पेज नम्बर तपाईँलाई 198 को सरी 100 होइन, यो 200 को यो 72 सालमा सोधेको क्वेसन सोल्भ गरिदिनको लागि भन्नुभएको छ। अनि एउटा अर्को पनि सोध्नु भएको छ, यो 2066 हो। अनि त्यही म सोल्भ गर्न गइरहेको छु। अनि मैले यो च्याप्टरको न्युमेरिकल तपाईँलाई यो मैले भन्दाखेरि थर्ड पार्ट हो, किनकि मैले फर्स्ट पार्ट अनि सेकेन्ड पार्ट फर्स्ट पार्ट भन्दाखेरि मैले धेरै महिना अगाडि भन्दाखेरि तीन महिना अगाडि लगभग अपलोड गरेको थिएँ। अनि यो सेकेन्ड पार्ट भन्दाखेरि मैले तपाईँलाई लगभग एक डेढ हप्तासम्म अगाडि मैले अपलोड गरेको थिएँ। अनि यो न्युमेरिकल मैले आज त्यो विशाल साथीले सोध्नु भएको छ। अनि यो न्युमेरिकल आज हेरौँ कस्तो के छ यसमा, अनि सोल्भ गर्दै गरौँ। यसमा के भन्नु छ कि यो 2071 को सप्लिमेन्ट्री क्वेसन नम्बर 25 छ। यसमा के भन्नु छ कि अ कमर्सियल स्याम्पल अफ सल्फ्युरिक एसिड हैज स्पेसिफिक ग्राभिटी। के दियो? स्पेसिफिक ग्राभिटी दियो। 10 ml of this acid was diluted up to 1 liter with water. 10 ml डाइल्युट गरिदियो। 10 ml of diluted acid required के हो कि 10 ml of diluted acid required n/10 NaOH for complete analysis. Calculate the percentage purity of the H2SO4. हामीले सबभन्दा पहिला स्टार्टिङमा मैले एउटा यहाँ लेख्छु कि हामीलाई स्टार्टिङमा खास के बुझ्नु पर्यो कि जहाँ स्पेसिफिक ग्राभिटी अनि भन्दियो कि क्याल्कुलेट पर्सेन्टेज प्युरिटी भनिदियो। यहाँ के छ? भोल्युम बाई भोल्युम आइरहेको छ। पर्सेन्टेज प्युरिटी भन्दाखेरि के हामीलाई एउटा रिलेसन छ, नर्मालिटी इक्वल्स टु पर्सेन्टेज प्युरिटी इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट। यति हुन्छ हामीलाई। एउटा फर्मुला छ हामीलाई यो रिलेसनमा, जस्तै यसमा पनि नोट होला कति यो फर्मुला यता छ नि। नर्मालिटी इक्वल्स टु वेट बाई वेट भन्दाखेरि पर्सेन्टेज प्युरिटी, वेट बाई वेट, भोल्युम बाई भोल्युम जे पनि हुनसक्छ, स्पेसिफिक ग्राभिटी 10 बाई इक्विभ्यालेन्ट वेट। यति भयो होइन? यति गर्दाखेरि यति गर्यो। तर यो नर्मालिटी अब हेरौँ यो क्वेसनको अनुसार के भन्छ? फाइन्ड द पर्सेन्टेज प्युरिटी अफ द कमर्सियल स्याम्पल। कमर्सियल स्याम्पल भन्दाखेरि के यो स्टार्टिङमा कति थियो त्यसको त्यो के भन्छ त्यसलाई नर्मालिटी निकाल्नु भनिरहेछ। अनि आफ्टर डाइल्युसन। अनि यसको यो क्वेसनको अब मैले सोल्भ गर्दाखेरि फिगर बनाउँदाखेरि कस्तो हुन्छ? जस्तै एउटा कुनै बिकर थियो है, यो बिकर थियो। यसमा के थियो? पहिला 10 ml H2SO4 थियो। H2SO4 10 ml थियो। यसलाई के गर्यो कि डाइल्युट गर्दाखेरि 1000 ml भन्दाखेरि 1 लिटरसम्म पुगाइदियो। यहाँ भनेछ 1 लिटरसम्म पुगाइदियो। यता मैले अब यसलाई यस्तो डिनोट गर्छु है, किन कन्फ्युजन 1 लिटरसम्म पुगाइदियो। र यस जब डाइल्युसन गरिदियो त्यसपछि यसबाट फेरि के गर्यो कि 10 ml निकालियो। 10 ml अफ H2SO4 निकालियो। 10 ml निकालियो। यो 10 ml लाई न्युट्रलाइज गर्नको लागि कति लाग्यो? 30 ml अफ NaOH लाग्यो। 30 ml अफ NaOH लाग्यो। यति कुरा भनिरहेछ। अनि यो क्वेसन हेर्दाखेरि हामीले यो क्वेसनलाई दुईवटा प्याटर्नमा गर्न सक्छौँ। मैले पहिला फर्स्ट एउटा प्याटर्न गर्छु, त्यसपछि अर्को प्याटर्न गर्छु है। अनि त मैले लेख्नको लागि पहिला के लेख्छु? गिभन। यता मैले के लेख्छु? अब हेरौँ के भनेको छ कि मैले अब स्टार्टिङमा के गर्छु कि नर्मालिटी बिफोर डाइल्युसन अनि आफ्टर डाइल्युसन निकाल्छु। त्यसले किनकि यो नर्मालिटी भन्दाखेरि के हो? बिफोर डाइल्युसन, किनकि कमर्सियल स्याम्पल छ, बिफोर डाइल्युसन भनिदिएको छ। बिफोर डाइल्युसन त्यसको स्पेसिफिक ग्राभिटी कति थियो? 1.8 भन्दाखेरि मैले यहाँबाट नर्मालिटी बिफोर डाइल्युसन निकाल्दिएँ भन्दाखेरि यो रिलेसन हामीले युज गर्न पाउँछौँ। अनि यो क्वेसनले के भन्दैछ कि 10 ml अफ डाइल्युटेड सल्युसन भन्दाखेरि 2 यस्तो लेखौँ। 10 ml छ भन्दाखेरि 10 ml अफ डाइल्युटेड एसिड requires 30 ml of 1/10 NaOH 10 NaOH। तर 10 ml फेरि त्यसलाई अब डाइल्युट गर्यो भन्दाखेरि के त्यो भोल्युम कति पुग्यो? 1000। देयरफोर 1000 ml of diluted acid requires 3/10 into 1000 ml of 1/10 NaOH। 1/10 NaOH भन्दाखेरि कति आयो? 3000 ml of NaOH। यसको नर्मालिटी कति छ? 1/10। यता यो भयो हैन? 1/10 भन्दाखेरि हामीले यहाँ नाउ भोल्युम अफ NaOH आफ्टर भोल्युम अफ NaOH रिक्वायर्ड आफ्टर डाइल्युसन
आफ्टर डाइल्युसन दैट इज V1 V2 इक्वल्स टू कति भयो 300 ml एंड नॉर्मलिटी N1 इक्वल्स टू N2 इक्वल्स टू 1/10 ml यति भयो। अनि हामीले त यो बुझ्नु कि नर्मालिटी इक्वेसनले के भन्छ कि इक्वल अमाउन्ट एन्ड इक्वल स्ट्रेन्थ अफ वन सबस्टेन्स न्यूट्रलाइजेस इक्वल अमाउन्ट एन्ड इक्वल स्ट्रेन्थ अफ अनदर सबस्टेन्स भन्दाखेरि के फ्रम नर्मालिटी प्रिन्सिपल हैन इक्वल अमाउन्ट एन्ड स्ट्रेन्थ अफ substances neutralizes each other भन्दाखेरि के मसँग यो दुईवटा डट छ यो डटको भोल्युम मान्नु यो कुन डट छ यसमा डटमा अनि यसको भोल्युम छ मैले कन्सिडर गरे मान्नु मात्र यसको भोल्युम त निकाल्न सकिन्छ पछि जसमा भन्दाखेरि यसको भोल्युम र यसको स्ट्रेन्थ इक्वल भएपछि नै हाम्रो के हुन्छ कि न्यूट्रलाइजेसन रिएक्सन कम्प्लिट हुन्छ न्यूट्रलाइजेसन रिएक्सन कम्प्लिट हुन्छ त्यसैको लागि मैले के लेखे कि इक्वल अमाउन्ट एन्ड स्ट्रेन्थ अफ सब्स्टेन्सेस लेखौँ न सब्स्टेन्सेस न्यूट्रलाइजेस इच अदर भन्दाखेरि के मैले के लेख्न सक्छु कि मैले यता पहिले यसो लेख्छु Vn अफ H2SO4 अनि इक्वल्स टू Vn अफ NaOH मैले Vn अफ NaOH अनि मैले यो 1000 ml लाई मान्नु मैले V2 माने V1 मान्दिए यो V2 छ भन्दाखेरि V1 N1 इक्वल छ V2 N2 भन्दाखेरि कति आउँछ यहाँबाट 3000 into 1/10 300 आयो भन्दाखेरि के यो टोटल Vn1 ml Vn जसको S2 1000 ml को Vn को भ्यालु कति आयो हामीलाई 300 यो हामीले बुझ्नु पर्यो 300 आयो 300 यो आयो ml हुँदैन यहाँ 300 आयो यो 300 आएपछि हामीलाई के छ क्याल्कुलेट द पर्सेन्टेज प्युरिटी अफ H2SO4 इन द कमर्शियल सेल भन्दाखेरि के कमर्शियल सेल भन्दा यो त आफ्टर डाइल्युसन को आयो तर हामीले निकाल्नु के छ बिफोर डाइल्युसन भन्दाखेरि के हामीलाई भोल्युम छ एउटा भोल्युम छ अनि अर्को त्यो के भन्छ त्यसलाई हामीलाई बिफोर डाइल्युसन के थियो 10 ml जब स्टार्टिङमा नि यसको भोल्युम कति थियो 10 ml थियो यति कुरा हामीले बुझ्नु है 10 ml भएपछि हामीलाई कति आउँछ यसको 10 ml भोल्युम थियो र यसको 10 ml को यो 10 ml को नर्मालिटी कति छ त्यो हामीले निकालेपछि हामीले यो फर्मुला अप्लाई गर्न सक्छौं त्यसैको लागि मैले यहाँ के लेख्छु कि नाउ नर्मालिटी बिफोर डाइल्युसन कति ml को 10 ml को भन्दाखेरि के हामीले V2 सपोज गर्छौं V3 इक्वल्स टु 10 ml एन्ड 1000 ml को आफ्टर डाइल्युसन अनि यता लेखौं न अनि नर्मालिटी एन्ड स्ट्रेन्थ आफ्टर डाइल्युसन दैट इज V1 N1 इक्वल्स टु 300 मैले यहाँबाट लेखे मैले के यहाँबाट लेखे इक्वेसन 1 यहाँबाट लेखे फरम यता कसरी लेख्दौ फरम इक्वेसन 1 यसलाई मैले सपोज गरे फरम इक्वेसन 1 सल्भ गरेपछि अब हामीले के लेख्छौं फ्रम नर्मालिटी इक्वेसन V1 N1 इक्वल्स टू V3 N3 Vn N1 को भ्यालु कति छ 300 इक्वल्स टू V3 हामीले कति छ 10 ml N3 therefore N3 इक्वल्स टू 13 यो हाम्रो के नर्मालिटी दिस मैले यहाँ क्वेशन लेख्छु हामीले बुझ्नुको लागि दिस इज द नर्मालिटी अफ 10 ml H2SO4 that is before dilution हुँदा अगाडिको यो छ अनि यो फर्मुला भयो यति नर्मालिटी आयो हैन नर्मालिटी आयो यति नर्मालिटी आयो अनि हामीलाई क्वेशनमा दिएको छ कि स्पेसिफिक ग्राभिटी देन स्पेसिफिक ग्राभिटी
अफ H2SO4 इक्वल्स टू कति छ 1.8 दिएको छ 1.8 दिएको छ स्पेसिफिक ग्रेभिटी 1.8 दिएको छ नाउ वी हैव normality equals to percentage purity into specific gravity into 10 by equivalent weight of H2SO4 of H2SO4 equals to 49 यो कसरी आयो इक्विभ्यालेन्ट वेट के हुन्छ मोलिकुलर वेट बाइ इच एसिड छ एसिड भन्दाखेरि बेसिसिटी अनि मोलिकुलर वेट 98/2 इक्वल्स टू 49 बेसिसिटी यो हामीले मोलिकुलर वेट क्याल्कुलेट गर्दाखेरि इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्दाखेरि हामीले क्लासमा नै सिक्छौं अनि त्यो हो यति आयो भन्दाखेरि के पर्सेन्टेज कति आयो हामीलाई थाहा छैन पर्सेन्टेज निकाल्नु छ पर्सेन्टेज इक्वल्स टू स्पेसिफिक ग्रेभिटी into 10 by equivalent weight into normality specific gravity 1.8 into 10 by equivalent weight 49 into normality 30 कति आयो 1.8 into 10 into 49 into 30 एकछिन 1.8 into ए हाम्रो यता त ओहो सिट मिस्टेक भयो सरी है यता सरी यो यता हामीले चेन्ज गर्दाखेरि यो यता जान्छ यो यता आउँछ सरी है म यता लेख्छु भन्दाखेरि नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इक्वल्स टु पर्सेन्टेज प्युरिटी बाइ स्पेसिफिक ग्रेभिटी इन्टु 10 यता मेरो मिस्टेक भयो यसको लागि सरी है किनकि यसलाई चेन्ज गर्दाखेरि पर्सेन्टेज प्युरिटी निकाल्दाखेरि के नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट यता जान्छ स्पेसिफिक ग्रेभिटी आउँछ इन्टु 10 यता आउँछ है मैले यता मिस्टेक भइसक्यो मेरो सरी अनि नर्मालिटी कति आउँछ 30 इन्टु इक्विभ्यालेन्ट वेट 49 बाइ 1.8 इन्टु 10 अनि कति आउँछ यता हेरौँ अब 30 इन्टु 49 डिभाइड बाइ 1.8 इन्टु 10 कति आयो हामीलाई 81.66 equals to percentage. Therefore, percentage purity of H2SO4 in commercial sample is 81.66%. 81.66%. यो त हाम्रो भयो चाहिँ एउटा प्रोसेस हैन मैले अगाडि पनि के भन्थे अल्टरनेटिभ प्रोसेसमा भन्छु त्यसमा हामीले के गर्नु पर्यो कि मैले अर्को प्रोसेसमा हाम्रो आन्सर यति आइसक्यो अनि मैले अर्को प्रोसेस के भन्नु छ सेकेन्ड मेथड 2 मा मैले के भन्थे कि हामीलाई फेरि के दिएछ मैले डाटा यहाँबाट हेरिरहेको छु है यता छ मैले डाटा यहाँबाट हेरिरहेको छु अब यहाँ टर्न गर्दाखेरि फेरि कन्फ्युजन हुन्छ यता छ हामीले के 10 ml अफ H2SO4 यसलाई के गर्यो 10 ml यहाँसम्म मानौँ न यसलाई के गर्यो 1000 सम्म पुर्यायो तर यो 10 ml भन्दाखेरि के भयो कि हामीलाई 10 ml लाई कति रिक्वायर गर्छ 30 ml अफ NaOH भन्दाखेरि के हामीले नर्मालिटी अफ सल्युसन आफ्टर डाइल्युसन एन्ड बिफोर डाइल्युसन निकाल्दाखेरि हामीले निकालेर त्यसको वेट निकाल्नु पर्यो किन वेट निकालेपछि हामीले त्यो लगाउन सक्छौं त्यसको लागि हेरौं यो प्रोसेस हेरौं जस्तै यहाँ के छ कि गिभन यहाँ हामीले के छ टाइट्रेसन एसिड भर्सेस बेस छ that is H2SO4 versus NaOH. To calculate the normality of diluted solution, let V1 equals to 10 ml यो के छ एसिड को V2 equals to 30 ml and N2 equals to 1/10 यो पूरा के भयो NaOH को अनि यसको N1 equals to what यो के को भयो H2SO4 को from NORMALI to normality equation V1 N1 equals to V2 N2 V1 10 into V1 equals to 30 into 1/10
देयरफोर V1 इक्वल्स टू 30 into 1/10 यो पनि 1/10 भन्दाखेरि 0.3 नर्मालिटी। यो के आयो आफ्टर डाइल्युसन को नर्मालिटी आयो के नर्मल अब यता लेख्छौँ है 0.3 इज द NORMALI नर्मालिटी अफ H2SO4 आफ्टर डाइल्युसन। अनि हामीलाई थाहै छ कि कुनै पनि एसिडको नर्मालिटी त्यसको भोल्युममा डिपेन्ड गर्दैन भन्दाखेरि 10 ml को पनि नर्मालिटी त्यही हुन्छ 1000 ml को पनि नर्मालिटी त्यही हुन्छ जबसम्म केही टाइट्रेसनको अर्को कुरा हालिदैन भन्दाखेरि के यो 0.3 नर्मालिटी छ नि जो 0.3 नर्मालिटी हाम्रो 1000 ml को पनि हो नाउ अब हेरौँ बिफोर डाइल्युसनको लागि के छ हामीले भोल्युम बिफोर डाइल्युसनको लागि के भन्छ कि 10 ml यो 10 ml को इनिशियल भोल्युम थियो बिफोर डाइल्युसन। नाउ टु क्याल्कुलेट द normality of H2SO4 before dilution, let volume of H2SO4 V1 equals to 10 ml अगाडि दिएको छ यो 10 ml हैन and volume of H2SO4 after dilution equals to 1000 ml यो हाम्रो के छ यो छ अनि नर्मालिटी अफ H2SO4 यो हामीलाई यसलाई त हामीले V1 सपोज गर्दैछौँ V1 V2 त्यता V3 अनि त्यसलाई V4 अनि यसलाई N4 सपोज गरौँ इक्वल्स टु व्हाट इक्वल्स टु किन यहाँ 0.3 हुन्छ नि 0.3 मैले के भन्नु थियो कि 10 ml को 1000 ml को नर्मालिटी त सेमै हुन्छ त्यसबाट 10 ml निकालो 50 ml निकालो हामी टाइट्रेसन गर्दा पनि त्यही हुन्छ नि टाइट्रेसन गर्दाखेरि हामीले त्यो नर्मालिटी निकाल्छौँ भने त्यो सबै भोल्युमको नर्मालिटी सेम आउँछ। सो युजिङ नर्मालिटी इक्वेसन V3 N3 equals to V4 N4 V3 को भ्यालु कति छ 10 equals to 1000 into 0.3 N3 equals to 1000 into 0.3 by 10 0.3 1 2 30 ये कट्छ 30 30 n आयो 30 n यो नर्मालिटी के छ बिफोर डाइल्युसन तर के को छ यो H2SO4 को अनि हामीले यहाँबाट वेट निकाल्न सक्छौँ नो H2SO4 को के छ हामीले वेट प्योर यो H2SO4 भन्दाखेरि के W equals to NEV by 1 2 3000 नर्मालिटी 30 दिएको छ इक्विभ्यालेन्ट वेट H2SO4 को 49 इन्टु भोल्युम 10 ml को निकालेछौँ बाई 1000 यो यसले काट्यो 49 से भन्दा 147 130 भन्दाखेरि कति आयो 14.7 7 या 9 या 27 12 2 2 जान्छ माथि 14 147 यो यसले काट्छ भन्दाखेरि 47 ग्राम लेखौँ ग्राम यो के छ हामीलाई प्योर H2SO4 किनकि अनि अब हामीलाई के दिएछ अब हेरौँ स्पेसिफिक ग्राभिटी भन्दाखेरि डेन्सिटी पनि हो टु ह्याभ स्पेसिफिक ग्राभिटी भन्दाखेरि डेन्सिटी कल्स गर्दैछ 1.8 यसको भोल्युम कति दिएछ 10 ml वी ह्याभ डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम देयरफोर मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम देयरफोर मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम भयो देयरफोर नाउ mass of COMMERCIL commercial sample mass of commercial sample भन्दाखेरि के यो इम्प्योर हामीले यो टर्म छ नि
कमर्सियल भन्दाखेरि हामीले के बुझ्दैन कि कमर्सियल त्यो बेच्नको लागि बनाएको छ, बेच्नको लागि के गर्छ त्यसमा केही न केही इम्प्युरिटी हालेको हुन्छ भन्दाखेरि कि इम्प्योर भन्दाखेरि के भयो डेन्सिटी इन्टु भोल्युम, डेन्सिटी कति दिएको छ 1.8, स्पेसिफिक ग्राभिटी भन्दाखेरि डेन्सिटी पनि हो इन्टु 10 भन्दाखेरि के 18 आयो इम्प्योर। नाउ percentage purity equals to pure weight by impure weight into 100% भन्दाखेरि के प्योर वेट हामीलाई 14.7 आएको छ यताबाट प्योर वेट 14.7 by 18 into 100 14.7 by 18 into 100 81.66% यो यसको आन्सर भयो। यो प्रोसेस यसो सल्भ भयो। मैले दुईवटा प्रोसेस गरेँ तपाईलाई मेथड 1 मेथड 2 अनि तपाईले अब मलाई कमेन्टमा भन्नु होला कि तपाईलाई कुन प्रोसेस इजी लाग्यो मेथड 1 कि मेथड 2 भन्दाखेरि कुन मेथड इजी लाग्यो अनि कुन मेथड अनि कुनै मेथडमा के तपाईले कुनै स्टेपमा केही कन्फ्युजन लाग्यो चाहे मैले केही मिस्टेक गरेको छु भन्दाखेरि मैले त यता मिस्टेक गरेँ त्यो त अलि मिस्टेक भयो त्यो त छाड्नु। तपाईलाई लाग्यो कि मैले यहाँ केही यताउता गरिदिएँ भन्दाखेरि तपाईले मलाई कमेन्टमा पनि भन्न सक्नुहुन्छ, म रिप्लाई गर्न सक्छु। बढी गरेर म राति नै म रिप्लाई गर्छु किनकि म रातिमा नै यो यसको युट्युबको रिप्लाई गर्छु यदि। अनि उहाँले एउटा अझै क्वेसन सोध्नु भएको छ कि त्यो विकास साथीले एउटा अर्को क्वेसन सोध्नु भएको छ कि यो 2066 को क्वेसन नम्बर 25 मा सोध्नु भएको छ। सो यो सालको क्वेसन सोध्नु भएको छ कि क्याल्कुलेट द रिजल्टिङ मोलारिटी अफ सल्युसन प्रिपेयर्ड बाइ मिक्सिङ 20 ml अफ 0.8 NaOH विथ 25 ml अफ 0.4 m अफ सल्युसन। म यस्तो क्वेसनमा भन्दाखेरि के भनिदियो यस्तो क्वेसनको म त मेन बेसिक कन्सेप्ट भन्छु कि कुनै यसमा के दिएछ कि के छ NaOH र H2SO4 दिएको छ। यो दुवैले के गरेछ मिक्स गरेछ अनि भन्दैछ क्याल्कुलेट रिजल्टिङ नर्मालिटी भन्दाखेरि भनिदियो भने मैले तपाईलाई यता डाइरेक्ट भन्छु कि V mix into N mix equals to Vn प्लस माइनस Vn। अब प्लस माइनस कसरी गर्ने एसिड भर्सेस बेस छ भन्दाखेरि यो एसिड भर्सेस बेस भयो भने यो साइन के हुन्छ माइनस, एसिड भर्सेस एसिड छ भन्दाखेरि यो साइन प्लस, बेस भर्सेस बेस छ भन्दाखेरि पनि साइन प्लस भन्दाखेरि सेम प्लस डिफरेन्टमा माइनस। अब यो प्लस माइनस गर्दाखेरि हामीले के गर्नु दुवैको नर्मालिटी छ नि जस्तै यहाँ हेरौँ 20 ml 0.4 NaOH छ। NaOH को मोलारिटी दिए पनि त्यसको नर्मालिटी बनाउँछ दुवैलाई मल्टिप्लाई गर्ने अनि यसमा पनि H2SO4 यसको चेन्ज हुन्छ त्यो मल्टिप्लाई गरेर यो कसरी युज गर्ने म यही स्टेपमा भनिदिन्छु तपाईलाई कसरी युज गर्ने अनि गर्दाखेरि कसरी हामीले यो प्रोसेस गर्ने। अनि यसको मेन कुरा अझै एउटा भन्न छ कि जुन पनि कुराको एसिडिटी इक्वल्स टु बेसिडिटी हुन्छ त्यसको मोलारिटी दिए पनि त्यसको नर्मालिटी हुन्छ। जस्तै यहाँ हेरौँ गिभन म यो क्वेसन सोल्भ गर्दाखेरि कसरी लेख्छु गिभन रिजल्टिङ गिभन 4 NaOH भोल्युम मैले यसको V1 मानिदिएँ भोल्युम भन्दाखेरि 20 ml मोलारिटी m भन्दाखेरि कति आयो 0.8 मोलारिटी व्हिच इज इक्वल्स टु 0.8 नर्मालिटी। मैले किन लेख्छु अब हेरौँ यहाँ मैले के भनेको थिएँ कि एसिडिटी र बेसिसिटी इक्वल भयो भन्दाखेरि के हुन्छ त्यसको नर्मालिटी मोलारिटी इक्वल हुन्छ। एसिडिटी बेसिसिटी 1 भएपछि के हुन्छ यो एसिडिटी र बेसिसिटी 1 भएपछि के हुन्छ नर्मालिटी इक्वल टु मोलारिटी। यति भयो यताबाट हामीले लेख्न सक्छौँ नर्मालिटी एसिडिटी इक्वल्स टु 1 मा जायो चार्ज 1 मा गयो। नाउ 4H2SO4 भोल्युम V2 इक्वल्स टु कति भयो हामीलाई 25 ml मोलारिटी M2 इक्वल्स टु 0.4 मोलारिटी यसको 0.4 into 2 times अफ तब आउँछ नर्मालिटी भन्दाखेरि 0.8 आयो। अब यो स्टेप कसरी आयो म पनि तपाईलाई भनिदिन्छु। H2SO4 decomposes to give H plus SO4 minus 2 यसको एसिडिटी कति आयो 2 आयो नि यो 2 नै हो भन्दाखेरि चार्ज हामीले हेरौँ चार्ज मैले बुझ्ने ट्रिक भन्छु जतिवटा चार्ज त्यतिले मल्टिप्लाई गर्ने त्यो नभए पनि अब मैले यो नबुझे पनि मैले अर्को भन्छु
हामीले के छ इक्विभ्यालेन्ट वेट इन्टु नर्मालिटी इक्वल्स टु मोलिकुलर वेट इन्टु मोलारिटी। इक्विभ्यालेन्ट वेट H2SO4 को 49, नर्मालिटी थाहा छैन, मोलिकुलर वेट 98 इन्टु मोलारिटी 0.4 2 जा देयरफोर नर्मालिटी इक्वल्स टु 0.81। यति आयो। यति कुरा बुझ्ने कुरा मात्रै हो है। यो मैले यो हाइलाइटेड हाइड गरेको कुराहरू बुझ्ने मात्रै हो। जस्तै यताको यो कुरा अनि यति कुरा बुझ्ने मात्रै हो। हामीले यो गर्नु पर्दैन, हामीले यो सोल्भ गर्दाखेरि गर्नु पर्दैन। हामीले यति लेख्नुपर्छ, यो लेख्नुपर्छ अनि त्यसपछि नाउ मैले यो फर्मुला सरी यो छ नि यो मेन फर्मुला युज गर्छु। V mix इन्टु N mix इक्वल्स टु VN मैले यसरी लेखेँ। अब यहाँ प्लस माइनस कसरी हुन्छ त्यो हेर्ने। प्लस माइनस हेर्नको लागि के गर्नु पर्यो कि यसको नर्मालिटी र यसको भोल्युम दुवैलाई मल्टिप्लाई गर्ने पहिला, र फेरि यसको नर्मालिटी भोल्युम मल्टिप्लाई गर्ने, दुवैलाई मल्टिप्लाई गर्ने। जसको बढी आयो त्यो अगाडि लेख्ने। जस्तै म यहाँ हेर, जस्तै यहाँ 4:4 कति छ 25 इन्टु 0.8 भन्दाखेरि के 20 आयो। यसको कति आयो मैले यहाँ साइडमा लेख्छु 20 आयो H2SO4 को नम्बर हैन। अनि यो NaOH को 20 इन्टु 0.8 16 आयो भन्दाखेरि के यहाँ H2SO4 बढी छ। H2SO4 बढी छ भन्दाखेरि अब के बढीलाई अगाडि लेख्न। बढीको मैले के मानेछु V2N2 अनि एसिड भर्सेस बेस छ माइनस एसिड भर्सेस बेस माइनस V1N1 25 इन्टु 0.8 माइनस 20 इन्टु 0.8 25 को एसिड कति आछ 20 माइनस 16 इक्वल्स टु 4। अब यता यो Vmix भन्दाखेरि के भयो? Vmix भन्दाखेरि NaOH को भोल्युम र H2SO4 को भोल्युम भन्दाखेरि V अफ H2SO4 प्लस V अफ NaOH। Nmix भोल्युम कति छ यसको 25 प्लस 20 इक्वल्स टु Nmix। देयरफोर Nmix इक्वल्स टु 45 25 प्लस 20 इक्वल्स टु 45 4/45 इक्वल्स टु 0.088 नॉर्मलिटी। देयरफोर द नॉर्मलिटी अफ रिजल्टिङ solution is कति हुन्छ हामीले therefore the normality of resulting solution is 0.88 n अनि माथिको मैले तपाईलाई हेराइदिएन आन्सर यो थियो नि मैले गरेको 81.66 मैले यता पनि निकालेको छु 81.66 अनि 81.66। यसले गर्दाखेरि हामीले यो क्वेशन सल्भ गर्न सक्छौं। जस्तै यो क्वेशनमा हामीले के कुरा मेन बुझ्नु पर्यो कि फर्स्ट यो कुरा बुझेर गर्ने अनि हामीले गर्न सक्छौं। यति भन्दै म आज यो न्युमेरिकलको यो च्याप्टरको न्युमेरिकल यसैमा स्टप गर्छु। अनि आई होप तपाईलाई यो भिडियो युजफुल लागेको होला अनि युजफुल लागे आफ्नो साथीलाई पनि शेयर गरी मलाई हामीलाई मोटिभेट गर्नु होला। हामीले नयाँ भिडियो बनाउने छौं। अनि यति भन्दै अनि तपाईले कुनै क्वेशन छ भने कमेन्टमा हाल्दिनु होला। हामीले त्यो सल्भ गर्न सक्छौं, ट्राई गर्छौं। हामी पनि एउटा स्टुडेन्ट नै हो अनि हामीले आए जति हामीले आफ्नो आइडिया शेयर गर्छौं। यति भन्दै आजको लागि यो भिडियो यति समाप्त गर्छु अनि आफ्नो टाइम दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।